पृथ्वीको आँखा भनेर चिनिने इन्टरनेसनल स्पेस स्टेसन ISS जुन चाहिँ 2000 सालमा लन्च गरेको नासाको एउटा सफल प्रोजेक्ट हो, जुन अहिलेसम्म पनि पृथ्वीको कक्षमा घुमिरहेछ। यो कुरो चाहिँ पुरै विश्व प्रख्यात नै हो, हामी सबैलाई थाहा भएकै कुरो। इन्टरनेसनल स्पेस स्टेसनको मद्दतले हामी चाहिँ पृथ्वीको धेरै अननोन फ्याक्टहरू जान्न पाछौँ। यो चाहिँ हाम्रो पृथ्वीको लो ग्राभिटीमा भएर के कस्तो चाहिँ इफेक्ट देखिन्छ र साइन्समा आउने चाहिँ धेरै किसिमको प्रयोगहरू पनि त्यहाँ इन्टरनेसनल स्पेस स्टेसनमा बसेर गरिन्छ, जसले गर्दाखेरि हामीलाई के थाहा पाउन सजिलो हुन्छ भने ग्राभिटीको कारणले कस्तो किसिमको त्यो केमिकल रियाक्सनहरू हुन्छ भनेर पनि थाहा पाउन मद्दत गर्दो रहेछ। र अहिले आएर नासाले एउटा नयाँ रिपोर्ट सबमिट गरेको छ, जस अन्तर्गत भने अनुसार 2031 सम्म मात्रै चाहिँ ISS लाई पृथ्वीको अर्बिटमा चाहिँ राख्ने, त्यस पछाडि चाहिँ त्यसलाई डिस्ट्रोय गर्ने र इन्टरनेसनल स्पेस स्टेसनलाई प्रशान्त महासागरमा लगेर चाहिँ झार्ने योजना छ। र यो गर्नु पछाडि चाहिँ अहिले आएर 3वटा कम्पनीहरूले इन्टरनेसनल स्पेस स्टेसन चाहिँ नयाँ राख्ने चाहिँ व्यवस्था निकालेको छ। कम्पनीहरूले बनाएका इन्टरनेसनल स्पेस स्टेसनमा गएर नासाले आफ्नो भावी प्रोजेक्टहरूको छानबिन चाहिँ गर्ने, एज अ कस्टमरको रूपमा चाहिँ त्यहाँ गएर आफ्नो चाहिँ प्रोजेक्टहरूलाई एक्जिक्युट गर्ने चाहिँ प्लान गरेको छ, जसबाट चाहिँ इन्टरनेसनल स्पेस स्टेसनमा हुने अत्यधिक खर्चबाट जोगिने चाहिँ नासाको योजना छ। र अहिले यो प्रोजेक्टको चाहिँ पुरै रिपोर्ट आइसक्यो हो र यसको चाहिँ बाँकीको दिनसम्म पनि यो प्रोजेक्ट चाहिँ पहिलाको जस्तै कन्टिन्यू चल्ने चाहिँ नासाले जनाएको रहेछ। र यस पछाडि चाहिँ नासाले आफ्नो प्रोजेक्ट चाहिँ ती कम्पनीहरूको सेटेलाइट र त्यही इन्टरनेसनल स्पेस स्टेसन प्रयोग गरेर गर्ने भनेर पनि जनाएको रहेछ। तपाईँ चाहिँ मेरो भिडियो वा च्यानलमा पहिलोपल्ट आउनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नै साथीहरूसँग पनि यो भिडियो सेयर गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेको लागि बाई बाई, टेक केयर अल अफ यु गाइज।